र यो जानकारी दिने दायित्व भनेको प्रहरीको सशस्त्र प्रहरीको सेनाको मात्रै होइन छिमेकीको आफ्नो पनि हो। सिडेसा फलानु मान्छेहरूले कम्बल डिमान्ड गरिरहेछन्, आठजनालाई पठाइदिँदैछु भन्नुभयो एकजनाले। ल ठिक छ, आठजनालाई पठाइदिनु भयो, तपाईँ पठाउँदै हुनुहुन्छ, राम्रै कुरा हो। तपाईँले चाहिँ कतिजनालाई दिँदै हुनुहुन्छ भनेर सोधेँ, अनि उहाँले आठजना पठाउनु भएन। त्यो भन्ने मान्छेले फलान ठाउँमा कमल पाइन्छ, यो कुनै लुटेर ठगेर लिएर आएको सम्पत्ति त होइन, मानिसले स्वेच्छाले दिएको दान हो भने पठाइदिने होइन, आफूले पनि रेस्पोन्ड गर्नु पर्यो भन्ने चाहिँ मेरो आग्रह। विपदले दिन्छ दुःख, तयारी गरे ढुक्क।